दाइ यताबाट मैले भिडियो खिचेको छु, देखिँदै रहन्छ तर चाहिँ यहाँ विद्युतले लेखिरहेको छ नेपाल नक्स कति बेला आउँछ तपाईँ? ए नेपाल नक्स राष्ट्रिय झन्डा थियो क्या न्युजमा, फेरि कस्तो आयो? फेरि अब रातो आयो, फेरि रातो आयो होइन रातो यहाँको जाम लाग्ला भयो त राति something I have with that.